अब पुरा समाचार। जाजरकोटको जुनीचाँदी गाउँपालिकामा जीप दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु भएको छ। जाजरकोटको सदरमुकाम खलङ्गाबाट जुनीचाँदी जाँदै गरेको V1 935 नम्बरको जीप जुनीचाँदी गाउँपालिका वडा नम्बर 1 औल भीरमा दुर्घटना भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। मृत्यु हुनेमा जुनीचाँदी गाउँपालिका वडा नम्बर 11 का अध्यक्ष अमर बहादुर शाही, सोही गाउँपालिका वडा नम्बर 11 का कृति बहादुर शाही, खेम बहादुर शाही, वडा नम्बर 5 का मालिका बस्नेत र कृष्ण बहादुर शाही रहेको प्रहरीले जानकारी दिएको छ। बेपत्ता भएका अन्य 2 जनाको खोजी भइरहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 25,000 नाघेको छ। आज 3,739 जना कोरोना भाइरसका संक्रमित थपिएसँगै देशभरि सक्रिय संक्रमितको संख्या 25,007 पुगेको छ। 14,209 PCR परीक्षण भएकोमा 1,261 महिला र 2,178 जना पुरुषमा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज काठमाडौँ उपत्यकामा मात्रै 1,694 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 1,296, ललितपुरमा 292 र भक्तपुरमा 95 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 94,253 पुगेको छ। नेपालमा आजको PCR जम्मा 14,209 गरी जम्मा 11,13,485 परीक्षण भएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3,439 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,296, भक्तपुरमा 95 र ललितपुरमा 293 गरी जम्मा 1,684 छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 578 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार उपत्यकामा 2 महिला सहित 7 जनाको मृत्यु भएको हो। यसैगरी 1,126 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 68,668 पुगेको छ। आज देशभर संस्थागत आइसोलेसनमा 10,596 र होम आइसोलेसनमा 14,411 जना संक्रमित उपचाररत रहेका छन्। यसैगरी मन्त्रालयले 25,000 संक्रमित पुगेमा लकडाउन गर्न सकिने गरी निर्णय गर्न सिफारिस गरेको थियो। नेपालीहरूको प्रमुख ठूलो पर्व दशैं मनाउन काठमाडौँ उपत्यकाबाट छाड्ने क्रम बढेपछि सरकारले नै उपत्यका नछाड्न आग्रह गरेको छ। अन्य जिल्लामा कोरोना नियन्त्रणोन्मुख भएपछि काठमाडौँ उपत्यका उच्च जोखिममा रहेको भन्दै उपत्यकामा रहेको कोरोना गाउँ-गाउँसम्म पुग्नेतर्फ सचेत समेत गराइएको छ। नेपालीहरूको ठूलो चाड दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिने र दशैंपछि फेरि उपत्यका प्रवेश गर्दा कोरोना संक्रमण नियन्त्रण बाहिर जान सक्नेतर्फ सरकारले सचेत गराएको छ। दशैं मनाउनका लागि काठमाडौँबाट गाउँ जाने र गाउँबाट काठमाडौँ आउने गर्दा कोरोनाको जोखिम पनि बढ्दै जानेतर्फ सरकारले सचेत गराएको हो। दशैं नजिकै आएकाले काठमाडौँबाट गाउँ जाँदा र आउँदा कोरोना संक्रमण पनि सँगसँगै जाने र आउने भएकाले जहाँ बसेको छ त्यही दशैं मनाउन आग्रह गरिएको छ। उपत्यका बाहिरका जिल्लामा कोरोना संक्रमण नियन्त्रणको अवस्थामा रहे पनि काठमाडौँ उपत्यकामा अझै पनि उच्च जोखिमको अवस्था रहेको छ। काठमाडौँमा 40 लाख जनसंख्या भएकाले संक्रमण बढ्यो भने संकटको अवस्था आउनेतर्फ सचेत गर्दै स्वास्थ्य मापदण्डको पालना गर्न पनि सरकारको आग्रह छ। काठमाडौँबाट गाउँ फेरि गाउँबाट काठमाडौँ यो संक्रमण पनि सँगसँगै आउने र ओहोरदोहोर गर्ने जुन जोखिम छ यो कुरालाई विशेष ध्यान राखिदिनु होला। आशिष हामीले टाढैबाट पनि लिन सक्छौँ। उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्। तर हाम्रो सानो लापरवाहीले उहाँहरूको स्वास्थ्यमा ठुलो जोखिम बढ्न सक्छ।
प्रवक्ता गेवालीले अर्को वर्षको दशैंका लागि आशीर्वाद बचाउन समेत आग्रह गर्नुभएको छ। आशीर्वाद दिने ज्येष्ठ नागरिक र आफन्तलाई कोरोना संक्रमणबाट जोगाउन र टाढैबाट आशीर्वाद लिन पनि उहाँले आग्रह गर्नुभएको छ। एउटा मुख्य विशेषता पारिवारिक पुनर्मिलन र आफूभन्दा ज्येष्ठ वरिष्ठ अग्रजहरूबाट शुभाशिष लिने। तर यति बेला सबैभन्दा जोखिममा ज्येष्ठ नागरिकहरू, हाम्रा वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, काका काकीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले दसैँ मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ। संक्रमण रोग विशेषज्ञका अनुसार 60 वर्ष मुनिकाको संक्रमण दर र मृत्युदर पनि तुलनात्मक रूपमा कम रहेको छ। 60 वर्षभन्दा माथिको बढिरहेकाले ओहोर दोहोर गर्दा आउने जोखिमलाई ध्यान दिनुपर्ने विज्ञहरूको पनि सुझाव छ। सरकारले जनजीवन सहज पार्नका लागि लकडाउन खोले तापनि जथाभावी रूपमा हिडडुल गर्न, एक जिल्लाबाट अर्को जिल्ला नजान र स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न आग्रह गरेको छ। कमला हमाल, काठमाडौँ। यसैबीच कोरोना भाइरसको त्रासका कारण रोकिएका विभिन्न तहका परीक्षा सञ्चालनका लागि सरकारले सैद्धान्तिक स्वीकृति दिएको छ। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप गेवालीले सोमबार बसेको मन्त्री परिषद बैठकले सबै तहका परीक्षा सञ्चालनका लागि स्वीकृति दिएको बताउनुभयो। मन्त्री गेवालीले परीक्षा सञ्चालनका लागि सरकारले तोकेका स्वास्थ्य सम्बन्धी मापदण्ड भने पूरा गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बद्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। मन्त्री गेवालीले शिक्षक सेवा आयोगको अध्यक्ष र 2 सदस्यको नियुक्तिका लागि लोकसेवा आयोगको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय भएको पनि बताउनुभयो। यस्तै राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रियालाई निरन्तरता दिने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। यस्तै 25 जनासम्म उपस्थित भएर गरिने व्यावसायिक तालिम दिने निर्णय पनि गरिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको छ। आज बसेको समिति बैठकले भोलिबाट लागू हुने गरी अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरेको हो। संसदीय समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। माननीय सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूका सन्दर्भमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम समिति सचिवलाई निर्देशन दिन्छु। खतिवडालाई अमेरिकाका लागि आवश्यक र अमेरिकाको अलावा पनामा, कोस्टारिका, मेक्सिको, अल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि राजदूत नियुक्तिका लागि सिफारिस गरिएको छ। यस्तै पूर्व मुख्य सचिव रेग्मीलाई बेलायतका लागि आवश्यक र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवश्यक राजदूतका लागि सिफारिस गर्ने निर्णय सरकारले गरेको थियो। त्यस्तै डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवश्यक राजदूत र बोत्सवाना, केन्या, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, ग्यावेन लगायतका देशका लागि गैर आवश्यक राजदूत पदमा नियुक्ति गर्न सिफारिस गरेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकामा बजार अनुगमनलाई तीव्रता दिएको छ। महानगरपालिकाले दशैं तिहार लगायतका
ठूला चाडपर्वको पूर्व सन्ध्यामा बजारमा म्याद गुज्रिएका सामानहरू बिक्री वितरण हुन सक्ने अवस्थालाई ध्यान दिँदै अनुगमनलाई तीव्रता दिएको हो। महानगरपालिकाले बुधबार काठमाडौँको नक्साल, कालोपुल लगायतका ठाउँमा रहेका मार्टहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा नक्साल स्थित बिग मार्टमा केही कमी कमजोरी पाइएकाले सचेत गराइएको अनुगमनमा रहनुभएका महानगरपालिका कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले बताउनुभयो। यस्तै कालोपुल स्थित एक मार्टको गोदाममा करिब 10 लाख रुपैयाँ बराबरको म्याद गुज्रिएको सामानहरू राखिएको अवस्थामा फेला परेको उहाँले बताउनुभयो। उक्त मार्टलाई 2 महिना पहिले पनि सोही सामान राखेको भनी वाणिज्य विभागले कारबाही गरेको पाइएकोले एक साताभित्र विस्तृत विवरण महानगरपालिकामा बुझाउन निर्देशन दिएको भण्डारीले बताउनुभयो। वाणिज्य विभागबाट आएर त्यसलाई कारबाही पनि गरेको पाइयो। तथापि अहिलेसम्म करिब 10 लाख बराबरका सामानहरू उहाँको भनाइअनुसार, ओनरको भनाइअनुसार करिब 10 लाखका सामानहरू चाहिँ अझै पनि डेट एक्सपायर सामानहरू त्यतिकै तन्केर बसिरहेका हामीले पायौँ। यस्तै अनुगमनमा रहनुभएका उपभोक्ता कर्मी माधव तिमल सिन्हाले बजारमा ठूलो मात्रामा म्याद गुज्रिएका सामानहरू बिक्री वितरणका लागि आएको हुन सक्ने भएकाले म्याद सकिएका सामग्री फेला परेको ठाउँमै नष्ट गर्नुपर्ने बताउनुभयो। सकिन लागेका लेभल भएका नभएका वस्तुहरू लकडाउनको कारणले गर्दा फेरि बिक्री स्थलमै ठुलो मात्रामा पाइएको अवस्था छ। जसरी आज काठमाडौँ महानगरपालिकाले महानगरपालिकाका विभिन्न मार्टहरू, विभिन्न पसलहरू, व्यापारिक प्रतिष्ठानमा गएर अनुगमन गर्दै म्याद सकेका सामान जफत गर्दै नष्ट गर्दै हिँडिरहेको अवस्था छ। देशभरका सबै स्थानीय तहका सरकारहरूलाई यसै गरी अनुगमन मार्फत बजारलाई स्वच्छ बनाउने एकदम आग्रह गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले बजार अनुगमनका क्रममा कुनै कैफियत फेला परे वाणिज्य विभागलाई कारबाहीका लागि सिफारिस गर्दै आएको छ। तर निकट भविष्यमै आफ्नै कार्यविधि, निर्देशिका र नियमावलीलाई बजार अनुगमनलाई थप प्रभावकारी बनाउन लागि महानगरले जनाएको छ। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी क्षेत्रको विकासका लागि तयार गरेको 25 वर्षे रणनीतिक योजना पेश गरेको हो। बोर्डका सहअध्यक्ष दक्ष पौडेलले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई उक्त योजना बुझाउनु भएको हो। सो अवसरमा सहअध्यक्ष पौडेलले सहकारीको विकास क्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार पारिएको बताउनुभयो। अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कार्यक्रममा मन्त्री अर्यालले सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको 25 वर्षे रणनीतिक योजना महत्त्वपूर्ण हुने बताउनुभयो। सहकारी क्षेत्रप्रति नेपालमा आकर्षण बढेकाले पनि यसको व्यवस्थित विकास, विस्तार र सुदृढीकरणका लागि दीर्घकालीन रणनीतिक योजना तयार हुन समय सापेक्ष भएको मन्त्री अर्यालको भनाइ छ। सुदृढीकरण गर्ने उद्देश्यका साथ 25 वर्षे सहकारी क्षेत्रको रणनीति तय गर्ने काम सहकारी विकास बोर्डले गरेका छ। संविधानले 3 खम्बे अर्थनीतिको अवधारणा अवलम्बन गरेकाले त्यसको कार्यान्वयनका लागि पनि सहकारी क्षेत्रको दीर्घकालीन रणनीतिक योजना आवश्यक रहेको मन्त्री अर्यालले बताउनुभयो। पशुपति क्षेत्र विकास योजनाको विरोध गर्दै स्थानीय बासिन्दाहरूले पशुपति क्षेत्र विकास कोषको कार्यालय घेराउ गरेका छन्। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरुयोजना तयार गरेको भन्दै स्थानीयले दोस्रो चरणको विरोध अन्तर्गत आज कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। स्थानीयले पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्व कालदेखिको बस्ती मास्ने र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरुयोजना ल्याइएको आरोप लगाएका छन्। कोषले ल्याएको गुरुयोजनाको खारेजीको माग गर्दै आफूहरूले दोस्रो चरणको विरोध स्वरूप कोषको कार्यालय घेराउ संघर्ष समितिले जनाएको छ।
यो हाम्रो माग के हो भन्दा पशुपति क्षेत्र विकास कोषले ल्याएको अहिले ल्याएको तथाकथित गुरु योजना, जुन गुरु योजनामा पशुपतिको 4 किल्लाभित्र रहेको यो पशुपतिको 4 किल्लाभित्र रहेको निजी आवासलाई चाहिँ हटाउने भन्ने कुरा लेखिएको छ। हामीले यो स्थानीय बस्तीलाई बचाउँ। बागमती प्रदेशका प्रदेश सांसद नरोत्तम वैद्यले सरकारले स्थानीयका माग सम्बोधन गर्न खोजेको जस्तो नाटक गरिरहेको र कुनै पनि माग सम्बोधन गर्न नचाहेको स्पष्ट भइसकेको बताउनुभयो। सरकारले सम्बोधन गरे जस्तो किसिमको एक्टिङ गरेको देखिन्छ, तर हाम्रो कुनै पनि माग सम्बोधन गर्ने किसिमबाट आएको देखिन्छ। पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको स्थानीयहरूले बताएका छन्। स्थानीय बस्ती हट्ने भन्दा पनि पशुपति क्षेत्रभित्रका जात्रा पर्वहरूको विनाश हुने चिन्तामा आफूहरू रहेको स्थानीयले बताएका छन्। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको गुरु योजना मन्त्रालयमा पठाएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशभरका धार्मिक शक्तिपीठलाई कार्तिक 1 गतेदेखि खुल्ला गर्ने तयारी भएको बताउनु भएको छ। ओलाङचुङ्गोला स्थित बोर्डर आउटपोस्ट बीओपीको उद्घाटनका क्रममा बुधबार गृह जिल्ला ताप्लेजुङ पुग्नुभएका मन्त्री भट्टराईले दशैं तिहार जस्ता चाडबाड नजिकिएकाले र लामो समयदेखिको बन्दाबन्दीले धार्मिक तथा सांस्कृतिक पर्यटनको क्षेत्र नै नराम्रोसँग प्रभावित भएको हुँदा स्वास्थ्य सतर्कतासहित क्रमशः मठ मन्दिरहरू खोल्दै लैजाने तयारी भएको बताउनु भएको हो। यसबारे आगामी मन्त्री परिषदको बैठकमा प्रस्ताव लैजाने र पारित भएमा कार्तिक सुरुदेखि क्रमशः मन्दिरहरू खोलिँदै लैजाने स्पष्ट पार्नु भएको छ। लामो समयपछि आइतबारबाट खुलेको तातोपानी नाका श्रमिकमा कोरोना देखिएपछि मंगलबारदेखि पुनः बन्द भएको छ। सुरक्षा सावधानी अपनाएर नाकामा अड्किएका सामानहरू नेपाल ल्याउन छिट्टो पहल गरिनुपर्ने व्यापारीहरूको माग छ। चीनसँगको नेपालको प्रमुख व्यापारिक नाका तातोपानी लामो समयको लकडाउनपछि आइतबारबाट सुचारू भए पनि पुनः मंगलबारबाट बन्द भएको छ। नेपाली सामान लोड अनलोड गर्ने मजदुरमा कोरोना भेटिएको भन्दै चीनले सामान नपठाउँदा नाका पुनः बन्द भएको हो। नेपालबाट चीनतर्फ सामग्री लोड अनलोड गर्न गएका 33 मजदुरको स्वास्थ्य परीक्षण गरिएकोमा 3 जनामा नेपालतर्फ पीसीआर नेगेटिभ आएको तर चीनमा गरिएको परीक्षणमा पोजिटिभ देखिएको थियो। मजदुरमा संक्रमण देखिएपछि नाकाबाट सामान पठाउन चिनिया पक्षले आनाकानी गरेको भन्सार कार्यालय तातोपानीका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। हिजोदेखि अब त्यो यो कुरा आइसकेपछि चिनिया तर्फबाट चाहिँ सामानहरू आएको छैन तर नाका बन्द भयो भन्ने खालको औपचारिक जानकारी पनि हामीलाई प्राप्त भएको छैन र केही बेर पछि मेरो चिनिया पक्षसँग मिटिङ पनि छ। आइतबार र सोमबार गरी नेपालतर्फ 6वटा चिनिया कन्टेनर र नेपाली 12 कन्टेनर सामान भित्रिएको थियो तर मंगलबार भने पुलसम्म आइसकेको 5 कन्टेनर सामान पनि चिनिया पक्षले नेपालतर्फ आउन दिएको छैन। यद्यपि चिनिया पक्षले औपचारिक रूपमा नाका बन्द नै गरेको जानकारी भने नदिएको तातोपानी भन्सारले जनाएको छ। नेपाल भित्रिएका सामानहरूमा धेरै जसो चाडबाड लक्षित लत्ता कपडा स्याउ लसुन लगायतका सामानहरू रहेका छन्। भन्सारमा अड्किएका सामानहरू धेरै जसो छिटै नासिने प्रकृतिको भएको व्यापारीहरूले बताएका छन्। लामो समय चीनका नाकामा यस्ता सामान अड्किँदा धेरै नोक्सान हुने भन्दै नेपाली व्यापारीहरूले सुरक्षा सावधानी अपनाएर रोकिएका सामान नेपालतर्फ ल्याउन माग गरेका छन्। चाडबाडको मुखमा छ हेर्नुहोस्, अब लगभग 25 दिनपछि चाडबाड सुरु हुँदैछ। अनि स्याउ लसुन त यहाँबाट छिटो हुन्छ भनेर ल्यायो तर अब यो महिनौ तपाईँको बाटोमा माल नआइसकेपछि त त्यो न त्यहाँ फ्रिजर छ न के छ तपाईँको स्टोरेज छ, त्यो स्टोर नभइसकेपछि तपाईँको त्यो माल चाहिँ कुहिएर कि गाडीबाट सिधै फालेको स्थिति छ। तातोपानी भन्सारबाट गत आर्थिक वर्षमा 1 अर्ब 59 करोड राजस्व सङ्कलन भएको थियो। यस आर्थिक वर्षमा हरेक महिना 32 देखि 35 करोड राजस्व उठाउनु पर्ने लक्ष्य रहे पनि कोरोनाका कारण राजस्व प्रभावित बनेको भन्सार कार्यालयले जनाएको छ।
रूपा घिमिरे, काठमाडौँ। रसुवागढी नाकाबाट चिनिया सामग्री दैनिक रूपमा नेपाल भित्रने क्रम बढेको छ। आयात हुने सामग्री केरुङदेखि रसुवागढीको मितेरी पुलसम्म चिनिया कन्टेनरले पुर्याउने गरेको छ। नेपाल भित्रिने चिनिया सामग्री मध्ये बढी मात्रामा तयारी पोसाक रहेको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। कोरोना भाइरस उत्पत्ति भए यता गत असार 20 गतेदेखि नाका सञ्चालनमा आएको र भन्सार शुल्क बापत हालसम्म 50 करोड राजस्व असुल भएको जनाइएको छ। परीक्षणका लागि दैनिक 8 देखि 10 कन्टेनर भन्सार हातामा प्रवेश गर्ने गरेको सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म टिमुरेले जनाएको छ। सामग्री लाद्ने कार्यका लागि 32 भरिया र रसुवागढीबाट टिमुरेमा रहेको भन्सार हातामा कन्टेनर ल्याउन 17 चालकको व्यवस्थापन गरिएको सुरक्षा निकायले जनाएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न भरिया तथा चालकलाई रसुवागढी क्षेत्रमा छुट्टै बसोबासको व्यवस्था मिलाइएको सशस्त्र प्रहरीले जनाएको छ। कन्टेनरका सामग्री भन्सार जाँच पास भएपछि सम्बन्धित सवारी साधनका चालकले आफ्नो गन्तव्यतर्फ लाने व्यवस्था मिलाइएको बताइएको छ। तनहुँ जिल्लाको भानु नगरपालिकाको केन्द्र अहिले कायम रहेको स्थानबाट तत्काल अन्यन्त्र नसार्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। अहिले कायम रहेको नगरपालिकाको वडा नम्बर 2बाट अन्यन्त्र सार्ने चलखेल भएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले तत्काल नसार्न भनेको हो। नगरपालिकाको निर्णय विरुद्ध वडा नम्बर 2 का अध्यक्ष अर्जुन बहादुर केसीले रिट निवेदन दर्ता गराउनु भएको थियो। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले असोज 16 गते तत्काल अन्यन्त्र नसार्न अन्तरिम आदेश दिँदै छलफलका लागि दुवै पक्षलाई 29 गते बोलाइएको छ। नगरपालिकाको केन्द्र सार्ने विषयलाई लिएर स्थानीयले विरोध गर्दै आएका छन्। अहिले कायम रहेको वडा नम्बर 2 स्थित फुस्रेटारमा रहेको नगरपालिकाको कार्यालय गत असोज 1 गतेबाट वडा नम्बर 1 स्थित भन्सारमा रहेको शहरी विकास आयोजनाको भवनबाट 3 वर्षका लागि भाडामा लिएर काम कारबाही सुरु भएपछि स्थानीयले विरोध जनाउँदै आएका छन्। कैलालीमा असोज 2 गते झुन्डिएको अवस्थामा फेला परेकी पत्रकार निर्मला पहराई घटनाको वास्तविकता अझै पत्ता लागेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको जनाए पनि घटनाको सत्य तथ्य यथाशीघ्र बाहिर ल्याउन पहराईका आफन्तले दबाब दिएका छन्। कैलालीको सुकडमा अवस्थित कैलाली एफएममा कार्यरत पत्रकार निर्मला पहराई असोज 2 गते झुन्डिएको अवस्थामा फेला पर्नुभयो। घोडाघोडी नगरपालिका वडा नम्बर 4 जनकपुरमा रहेको आफ्नै घरबाट कार्यालय जान्छु भन्दै हिँडेकी पहराई 3 दिनपछि घोडाघोडी नगरपालिका वडा नम्बर 5 को फुलबारी सामुदायिक वनमा मृत भेटिनुभयो। घटना भएको 19 दिन बितिसक्दा पनि सत्य तथ्य बाहिर नआएको भन्दै आफन्त आक्रोशित भएका छन्। सुखड बजारमा आफन्त लगायत स्थानीय बासिन्दाले प्रदर्शन समेत गरेका छन्। अब अहिलेसम्म के भएको छ, बयान लिने काम मात्रै भएको छ। हत्यारालाई सार्वजनिक गर्नु पर्यो नि। हत्याका धेरै कुराहरू पुष्टि भइसकेका छन्। त्यो हत्यालाई कहिले सार्वजनिक गर्ने, त्यसैले आन्दोलन गरे। निर्मला पहराई घटनाको वास्तविकता पत्ता लगाउन सुरु गरिएको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आएको राष्ट्रिय युवा सङ्घले पनि सत्य तथ्य बाहिर ल्याउन प्रशासनलाई माग गरेको छ। राष्ट्रिय युवा सङ्घ नेपाल घोडाघोडी नगर कमिटीद्वारा पत्रकार निर्मला पहराई बहिनीको हत्यामा संलग्न जो कोहीलाई पनि कडाभन्दा कडाइको माग गर्न चाहन्छु। निर्मला पहराई घटनालाई दबाउन खोजे आन्दोलनको स्वरूप नै परिवर्तन हुने र न्यायोचित निर्णय नभए सह्य नहुने मानव अधिकार कर्मीहरू बताउँछन्। निर्मलाको हत्यारालाई सार्वजनिक गरिएन भने 1 हप्ताभित्र हामी योभन्दा अझ सशक्त यो कोरोनालाई पनि उछिनेर योभन्दा सशक्त कडाभन्दा कडा आन्दोलनको हामी चाहिँ सुरुवात गर्नेछौँ। घटना भएको लामो समय भइसक्दा पनि सत्य तथ्य नआएपछि आन्दोलन थालिएको जिल्ला समन्वय समिति कैलालीकी सदस्य मालती विकको भनाइ छ। के छ, हामीलाई किन यसरी रोकिरहेछ? यो एउटा दलितको मुद्दा भएको कारणले हो कि हामी यसमा रात दिन आज 15-16 दिन हुँदा पनि हामी यसमा निरन्तर लागिरहँदा पनि हामीले कुनै काहीँबाट पनि न्याय पाएको महसुस भएन। दिन प्रतिदिन भइरहेका हत्या हिंसाका घटनामा सरकार गम्भीर हुनुपर्ने प्रदर्शनकारीको भनाइ छ। जनता टेलिभिजनका लागि भूपेन्द्र विक, लम्की, कैलाली। अब आर्थिक समाचार।
नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई साधारण सभाको लागि अनुमति दिन र लाभांश स्वीकृत गर्ने सम्बन्धमा नयाँ कार्यविधि 2077 जारी गरेको छ। केन्द्रीय ब्याङ्कले वित्तीय विवरण प्रकाशन गर्न सहमति प्रदान गर्ने तथा लाभांश स्वीकृत गर्ने सम्बन्धी कार्यविधि 2072 खारिज गरी ब्याङ्क तथा वित्तीय संस्थाको वार्षिक साधारण सभा प्रयोजनका लागि वित्तीय विवरण प्रकाशन गर्न सहमति प्रदान गर्न तथा लाभांश स्वीकृत गर्ने सम्बन्धी कार्यविधि 2077 जारी गरेको हो। लाभांश स्वीकृत सम्बन्धमा वित्तीय प्रणालीमा जोखिमको मात्रा बढ्दै गई भविष्यमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहने, कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूको जोखिम मूल्याङ्कन एवं जोखिम न्यूनीकरण, आन्तरिक नियन्त्रण प्रणाली एवं संस्थागत सुशासनको अवस्था सुदृढ भई नसकेको पुरानो व्यवस्थामा परिमार्जन गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। नयाँ व्यवस्था अनुसार आर्थिक वर्ष 2076-77 को लागि इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूले खुद वितरणयोग्य मुनाफाको 30% मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउनेछन्। कार्यविधि अनुसार इजाजत प्राप्त कुनै एक ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दा चुक्ता पुँजीको बढीमा 15% र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चुक्ता पुँजीको बढीमा 1% मात्र लगानी गर्न सकिने विद्यमान व्यवस्थाभन्दा बढी हुने गरी संस्थापक सेयर धारण गर्ने संस्थापक सेयर धनीहरूलाई तोकिएको सीमा कायम नगरेसम्म प्रस्तावित नगद लाभांश तथा बोनस सेयर वितरण रोक्का राख्न लगाउने भएको छ। आर्थिक वर्ष समाप्त भएको मितिदेखि वार्षिक साधारण सभाको स्वीकृत लिने मितिसम्मको अवधिमा शीघ्र सुधारात्मक कारबाही कार्यान्वयन भई उक्त अवधिसम्मका लागि त्यस्तो कारबाही फुकुवा नभएको अवस्थामा नगद लाभांश तथा बोनस सेयर घोषणा गर्न वा वितरण गर्न केन्द्रीय ब्याङ्कले स्वीकृति नदिने जनाएको छ। दशैं तिहार, छठ लगायतका ठूला चाडपर्व नजिकिँदै गए पनि काठमाडौँ उपत्यकाका प्रमुख व्यापारिक केन्द्र र बजारहरूमा चहल पहल भने कम देखिएको छ। विगतका वर्षहरूमा दशैं नजिकिएसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण बजार सुनसान देखिएको हो। साँझको समयमा हामी न्यू रोड, दरबार मार्ग, ठमेल लगायतका बजारमा पुग्दा त्यहाँ सुनसान देखिएको हो। केही पसलहरू खुलेको देखिए पनि अधिकांश पसलहरू बन्द भइसकेका थिए। मुख्य व्यापारिक केन्द्रमा सामान खरिद गर्न जानेहरू निकै न्यून देखिएका थिए। विगत वर्षहरूमा खास गरी लत्ता कपडा, टेलिभिजन लगायतका सामान किनमेल गर्न भिडभाड देखिने बजारमा अहिले सुनसान देखिएको हो। विगतमा चाडपर्वको समयमा निकै भिड हुने क्षेत्र यसपटक सुनसान हुँदा व्यापारीहरू पनि निराश देखिएका छन्। न्यू रोड, दरबार मार्ग र ठमेल त्यसै पनि साँझको समयमा निकै भिड हुने बजार हो। तर यस वर्ष कोभिड-19 को संक्रमणको जोखिमका कारण मानिसहरू सामान खरिद गर्न बजार निस्किएका छैनन्। त्यसैले पनि बजार सुनसान भएको छ भने व्यापार नै नभएको व्यापारीहरूको गुनासो छ। ठमेल आन्तरिक ग्राहक भन्दा पनि पर्यटकहरू किनमेलका लागि बढी आउने क्षेत्र हो। पर्यटकीय क्षेत्र भए पनि यस वर्ष पर्यटकहरूको उपस्थिति देखिन्न। त्यसैले पर्यटकलाई लक्षित गरी खोलिएका पसलहरू पनि प्राय बन्द हुने गरेको देखिएको छ। कोभिडका कारण उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र सुनसान मात्रै भएको छैन, यसको असर समग्र अर्थतन्त्रमा समेत पर्ने देखिएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Chepati, a home for future leaders. नेपालमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद सागमा ब्याडमिन्टनमा भएको अनियमितताका विषयमा गठन भएको छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। 1.5 महिना अघि राखेपो बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा गठन भएको छानबिन समितिले सागका बेला खेलाडीको जुत्ता खरिदमा अनियमितता भएको ठहर गरेको छ। समिति संयोजक भट्टराईले आफूहरूले प्रतिवेदन तयार पारेको र त्यसमा खेलाडीको सामग्रीमा कहीँ हिनामिना भएको बताएका छन्। कोरोना महामारीका कारण 2 पटक छानबिन समितिको मिति थपिएको थियो। सागका बेला ब्याडमिन्टनको खेलकुद सामग्री लगायत अन्य खर्चका लागि 50 लाख भन्दा बढी रुपैयाँको बिल पेश गरिएको थियो। खेलाडीको सामग्रीमा सुरुवातमा साइज नमिलेको बताइए पनि 6 महिनासम्म जुत्ता नपाउनु आफैमा शंकास्पद रहेको छ। बिलमा धेरै रकम राखेर खेलाडीलाई कम रकमको कमसल सामग्री दिएको भन्दै राखेपोमा खेलाडीले नै उजुरी दिएपछि अनियमितता भएको ठहर बाहिर आएको हो। छानबिन समितिले पनि यसमा परिषदमा कसरी बिलहरू पास भयो भन्नेमा पनि चिन्ता व्यक्त गरेको छ।
बागमती प्रदेश सरकारले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि दुर्मु सुन्तली फाउन्डेसनलाई 3 करोड रुपियाँ रकम हस्तान्तरण गरेको छ। मुख्यमन्त्री कार्यालय हेटौडामा आज एक कार्यक्रमका बीच मुख्यमन्त्री डोरमणी पौडेलले फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल र उपाध्यक्ष कुञ्जना घिमिरेलाई 3 करोड रकमको चेक हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा मुख्यमन्त्री पौडेलले दुर्मु सुन्तलीले उत्साहका साथ गरेको कामको प्रशंसा समेत गर्नुभयो। सहयोग रकम बुझ्दै फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले प्रदेश सरकारको सहयोगले थप उत्साह बढेको प्रतिक्रिया दिनुभयो। कट्टेलले रङ्गशाला निर्माणमा हाल 233 जनशक्तिले काम गरिरहेको जानकारी समेत गराउनुभयो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा बुधबार राति विभिन्न खेल हुँदैछन्। आज राति हुने खेलमा जर्मनी, स्पेन, पोर्चुगल, फ्रान्स लगायतले प्रतिस्पर्धा गर्दैछन्। UEFA नेसन्स लिगको दोस्रो चरणको खेल तयारी स्वरूप युरोपेली विभिन्न देशले मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। आज राति 12:30 हुने खेलमा इटाली र माल्डोभा खेल्दैछन् भने जर्मनीले टर्कीको सामना गर्दैछ। यस्तै सोही समयमा हुने खेलमा नेदरल्यान्ड्स र मेक्सिको, पोर्चुगल र स्पेन खेल्दैछन्। सोही समयमा पोल्यान्ड र फिनल्यान्ड पनि खेल्नेछन्। राति 12:55 हुने खेलमा विश्वविजेता फ्रान्सले युक्रेनको सामना गर्दैछ। यस्तै स्विजरल्यान्डले क्रोएसियासँग खेल्दा अस्ट्रियाले ग्रिस र साइप्रसले चेक गणतन्त्रको सामना गर्नेछ। मैत्रीपूर्ण खेलपछि सबै टिम UEFA नेसन्स लिगको तयारीमा लाग्नेछन्। यही महिनाको 10 तारिकबाट नेसन्स लिगको दोस्रो चरण सुरु हुँदैछ। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबी स्थित शेख जायद स्टेडियममा चेन्नई आफ्नो छैठो र कोलकाता 5औं खेलका लागि मैदान उत्रेका छन्। अघिल्ला 5 खेलमा चेन्नईले 2 मा जित र 3 मा हार बेहोरेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई 5 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। यसैगरी दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रेको कोलकाता पनि तेस्रो जितको खोजीमा हुनेछ। कोलकाताले अघिल्ला 4 खेलमा 2 मा जित र 2 मा हार बेहोरेको छ। कोलकाता चौथो स्थानमा रहेको छ। अब मौसम समाचार। आज दिउँसो देशभर सामान्यदेखि आंशिक बदली रह्यो। राति भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। जाजरकोटको जुनीचाँदी गाउँपालिकामा जीप दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु भएको छ। जाजरकोटको सदरमुकाम खलङ्गाबाट जुनीचाँदी जाँदै गरेको V1 935 नम्बरको जीप जुनीचाँदी गाउँपालिका वडा नम्बर 1 औलभिरमा दुर्घटना भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 25,000 नाघेको छ। आज 3,439 जना कोरोना भाइरसका संक्रमित थपिएसँगै देशभरि सक्रिय संक्रमितको संख्या 25,007 पुगेको हो। आज काठमाडौँमा मात्रै 1,694 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 94,253 पुगेको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको हो। संसदीय समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 2 महिला वैज्ञानिकलाई प्रदान गरिएको छ। बुधबार फ्रान्सकी इम्यानुअल कार्पेन्टियर र अमेरिकाकी जेनिफर ए डोडनालाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिएको हो। द रोयल स्विडिश एकाडेमी अफ साइन्सले जिनोम एडिटिङको प्रविधि पत्ता लगाएकोमा यो पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो।
नेपालमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद सागमा ब्याडमिन्टनमा भएको अनियमितताका विषयमा गठन भएको छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। 1.5 महिना अघि राखेप बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा गठन भएको छानबिन समितिले सागका बेला खेलाडीको जुत्ता खरिदमा अनियमितता भएको ठहर गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।